हेलो एन्ड नमस्ते तपाईहरु सबैलाई हाम्रो YouTube च्यानल सुधीर क्रिएसन्समा स्वागत छ। साथीहरु तपाईहरुले सुरुमै डेमो भिडियो त देख्नुभयो होला। यस्तो खाली भिडियो चाहिँ टिकटकमा एकदम भाइरल भइरहेको छ र धेरैजना साथीहरुले चाहिँ यस्तो खाली भिडियो कसरी बनाउने सिकाइदिनु भन्दै मलाई मेसेज गरिरहनु भएको थियो टेलिग्रामतिर पनि अनि अन्त पनि मैले कमेन्टहरु देखिरहेको थिएँ टिकटकतिर। त्यसकारण चाहिँ आज म तपाईहरुलाई यस्तो खाली भिडियो कसरी सजिलो तरिकाले बनाउने भन्ने विषयमा लिएर आएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो बनाउन एकदम सजिलो छ र साथीहरु लागौं आजको टपिकतिर। र साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। यस्तो खाली भिडियो बनाउन लागि सर्वप्रथम तपाईहरुलाई क्यापकट भन्ने एप्लिकेसनको आवश्यकता पर्छ। त्यो क्यापकट तपाईहरुसँग छैन भने प्ले स्टोरमा गएर क्यापकट डाउनलोड गर्नु होला। त्यो चाहिँ निशुल्कै रूपमा पाइने छ प्ले स्टोरमा। त्यसलाई डाउनलोड गरेर तपाईहरुले ग्यालरीमा सेकेर इन्स्टल गरेर राख्नु होला। अनि त्यसपछि तपाईहरु टिकटक एप्लिकेसन खोल्नु होला। जस्तो कि तपाईहरुले टिकटकमा अहिले यही खाले भिडियो ट्रेन्डिङ देखिरहनु भएको छ नि। धेरैजनाले चाहिँ के समस्या देख्नु भन्दाखेरि सजिलो त योबाट हुन्थ्यो क्यापकट फ्री भिडियो लेखेको यो लिंक छ नि यो यसमा क्लिक गर्दा तर धेरैजना के भन्दाखेरि यो युज टेम्प्लेट इन क्यापकट भन्ने आएन यो अथवा हराइहाल्यो डाइरेक्ट ओपन क्यापकट भन्ने आयो भन्ने तपाईहरु धेरैजनाले कम्प्लेन गर्नुभएको छ। त्यसकारण चाहिँ तपाईहरुलाई यो समस्या नहोस् भन्नको लागि चाहिँ मैले तपाईहरुले चाहिँ डाइरेक्ट लिंक दिएको छु। डाइरेक्ट लिंक चाहिँ तपाईहरु यसै भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ तपाईहरु पक्नुस् है त। यसै भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ यस्तै धेरै कुराहरु लेखेको छ जहाँ चाहिँ यसरी क्यापकट टेम्प्लेट लिंक भनेर लेखेको छ। हो त्यो क्यापकट टेम्प्लेट लिंकमा तपाईहरु यसरी क्लिक गर्नु होला अनि यसरी यसलाई ओपन गर्नु होला अनि यसलाई क्रोमबाट खोल्नु होला अनि यस्तो आउँछ। अनि तपाईहरु यहाँ युज टेम्प्लेट इन क्यापकट लेखेको देख्नु नि यहाँ चाहिँ जतिले क्लिक गरे पनि हुन्छ कि हराउँदैन समस्या हुँदैन। त्यसकारण चाहिँ मैले तपाईहरुलाई यो लिंक दिएर एकदम सजिलो बनाएको युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। अनि तपाईहरुले युज टेम्प्लेट लेखेको देख्नुभयो भने युज टेम्प्लेटमा क्लिक गर्नु होला। तपाईहरुले फोटो जोड्नु होला। अब जस्तो मैले अब हाम्रो धुर्मुस दाजुको फोटो लिन्छु एउटा दुईटा धुर्मुस दाजु र सुन्तली बाबु तीनटा फोटो लिनुस्। यसरी यसलाई नेक्स्ट गरिदिनुस्। ल हेर्नुस् ल देख्नुभयो नि भिडियो बन्यो। एकचोटी तपाईहरुलाई साउन्ड शुद्ध सुन्नु मन छ भने पक्नुस् है त। साउन्ड अन गर्छु। यस्तै तरिकाले हो। अनि चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ यो एक्सपोर्टमा क्लिक गरेर यसलाई एक्सपोर्ट विदाउट वाटरमार्क गर्नु होला। यो गरेर ग्यालेरीमा सेभ भएर बस्नेछ। यता टिकटकतिर पनि आउने